नेपाली काङ्ग्रेस भ्रष्टाचारी होला त्यहाँभित्रका नेताहरू भ्रष्टाचारी होला तर ऊ प्रजातान्त्रिक पार्टी हो उसले प्रजातन्त्रलाई मान्छ आज पनि अन्य कुनै पार्टी यही कुरा एमाले यदि प्रतिपक्षमा भइदिएको भए संसदमा मान्छे कुट्न सुरु गर्थ्यो माओवादी भइदिए भए संसदमा खुर्सानी झडिदिन्थ्यो तर नेपाली काङ्ग्रेस आफ्नो माग राखिराखेको छ त्यो त प्रजातन्त्रमा सबैको अधिकार हुन्छ